अरण्यको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक नमन स्वागत गर्दछु। म अनन्तराम केसी। हामीले आजको अतिथि, आजको दृष्टिकोणमा हाम्रा यस्ता अतिथि हुनुहुन्छ जो लेखक हुनुहुन्छ, जो उत्प्रेरक वक्ता, मोटिभेसनल स्पिकर हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ र विशेष गरी सफलता सम्बन्धी उहाँको पुस्तक सफलताको ब्लुप्रिन्ट भर्खरै मात्रै यो बाहिर प्रकाशन भएको छ। यस सन्दर्भमा अहिले आम युवाहरूका लागि सफलताको ब्लुप्रिन्ट के हो, कसरी हामी सफल हुन सक्छौँ हाम्रो क्षेत्रमा भन्ने त्यो पुस्तकको सन्देशसहित त्यसका लागि कुराकानी गर्नका लागि आजको दृष्टिकोणको अतिथि हुनुहुन्छ सन्तोष लामा, लेखक। मैले अघि नै परिचय गराइसकेँ। अब भने हामी ढिला नगरिकन हाम्रा आजका अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ लेखकज्यू, भनौँ अब तपाईँको एउटा नयाँ पहिचान पनि छ, सन्तोष लामाजी। यो हाम्रो दृष्टिकोण कार्यक्रममा स्वागत छ। सर्वप्रथम यहाँलाई हार्दिक नमन। यहाँको दृष्टिकोण कार्यक्रममा चाहिँ मलाई बोलाएर केही बोल्ने मौका दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मैले अलिकति हाम्रा दर्शक सामु पनि भनिसकेको छु कि यो के अरे हामीले यसको सन्देश, पुस्तकको सन्देश को बारेमा पनि कुराकानी गर्नेछौँ र विशेष गरी यो पुस्तक लेख्नुभएको छ तपाईँ, पुस्तक सफलताको ब्लुप्रिन्ट। यो सफलताको ब्लुप्रिन्ट भर्खरै मात्रै प्रकाशनमा आएको छ। यो पुस्तक लेख्ने प्रेरणा तपाईँलाई, यसको उत्प्रेरणा भनौँ न, तपाईँ आफै मोटिभेसनल क्षेत्रको हुनुहुन्छ, त्यो उत्प्रेरणा कसरी प्राप्त भयो कृपया हाम्रा दर्शक सामु। सर्वप्रथम यहाँलाई विशेष धन्यवाद। विगत 5-7 वर्षदेखि म स्वयं चाहिँ मोटिभेसनल ट्रेनिङहरू गराउँदै आइरहेको भएको कारणले गर्दाखेरि ट्रेनर भइसके पछाडि एक खालको बुक लेख्नुपर्ने एउटा त्यो अभिभावकता आउँछ नै, जसले पनि जो ट्रेनिङ फिल्डमा लाग्नु भएको छ। मलाई चाहिँ मैले यो 5-7 वर्षको अवधिमा ट्रेनिङ गर्दाखेरिको अवस्थामा चाहिँ मलाई भित्री मनदेखि नै एउटा मैले बुक निकाल्नुपर्छ, बुक लेख्नुपर्छ भन्ने एउटा मनमा त थियो। तर त्यो समय परिस्थिति धेरै कुराहरू आउन सक्छ र किताब लेख्ने भन्ने कुरा त्यो चान्चुने कुरा पनि होइन। किन भन्नाले यो थोरै समय, केही महिना लगाएर लेख्ने कुरा पनि होइन, यसले केही समय लिन्छ। यही पुस्तक लेख्नलाई पनि मलाई लगभग मोटिभेसनल करियरकै हिसाबले भन्यो भने मलाई चाहिँ त्यो अनुभव 5-7 वर्षकै अनुभव छ। र मेरो लेखन कार्यलाई चाहिँ मैले जोड दिने हो भने लगभग यो 2 वर्षको चाहिँ लेखन अभ्यासको कारण मैले यो पुस्तक मैले अहिले निकालेको छु। यसको मोटिभ भनेको नै मैले जति पनि ठाउँमा ट्रेनिङ त गराउँछु, तर मैले ट्रेनिङ नगराएको ठाउँमा पनि यो मेरो विचार जुन मैले ट्रेनिङहरू गराउँछु त्यो विचार पनि पुगोस्, मेरो केही टेक्निकहरू पुगोस् भन्ने एउटा भित्री चाहले गर्दाखेरि नै मलाई होइन मैले बुक लेख्नुपर्छ, जहाँ म पुग्दिनँ त्यहाँ मेरो बुक पुगोस्। अनि त्यो हिसाबले गर्दाखेरि मैले बुक लेख्नुपर्छ भन्ने त्यो भित्री उत्कट अभिलाषाले गर्दाखेरि होइन मैले बुक लेख्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि मैले यो बुकलाई चाहिँ लेख्नुपर्छ भन्ने भित्रको एउटा चाहनाले चाहिँ यो बुकलाई मैले चाहिँ लेख्ने एउटा आफैभित्रको एउटा उत्प्रेरणा लेखेको हो। आफैभित्रको एउटा उत्प्रेरणा भन्नुभयो। अनि यो जस्तो लेख्दाखेरि जस्तो मोटिभेसनलको क्षेत्रको ट्रेनिङको वातावरणले एकदमैलाई गर्यो, एउटा चाहिँ लेख्नुपर्छ भन्ने भावना भयो। तपाईँको अनुभवको कुरा गर्दा 2 वर्षको कुरा गर्नुभयो तपाईँले। यो 2 वर्षमा लेखन जस्तो पुस्तक लेख्दाखेरिको गाह्रो सजिलो पनि बताउनुहोस् न, कस्तो भयो? पुस्तक लेख्नु आफैमा एउटा ठुलो गाह्रो कुरा हो। मेरो आफ्नो पर्सनल कुरा अनुभव भन्नु पर्दाखेरि चाहिँ केही समय अगाडिदेखि नै त मैले पत्रिकामा आर्टिकलहरू लेख्ने त मैले गरिरहेकै थिएँ। अब आर्टिकल लेख्दाखेरि तपाईँको नर्मली 600, 700, 1000, 1200 वर्डले तपाईँको एउटा पत्रिकामा त्यसले स्थान पाउँथ्यो। तर बुक लेख्दाखेरि त त्यो 600, 700, 800, 1200 को तपाईँको वर्डले त त्यो स्थान त समेट्दैन। लगभग यही पुस्तक पनि मैले लेख्दाखेरि तपाईँको 40,000 प्लस वर्ड मैले समावेश गरेको छु। अझ केही कमी भएको हो कि जस्तो मलाई महसुस भएको छ, सानो कमी भएको हो कि जस्तो मैले महसुस गरेको छु। तर यतिका 40,000 वटा वर्ड लेख्नु पनि आफैमा चुनौतीपूर्ण कुरा हो। र अर्को कुरो के चुनौती छ भने हामीले यो जुन फिल्डमा रहेर हामी लेख्दैछौँ, जुन तपाईँको जानरामा लेख्दैछौँ, जुन विषयगत तपाईँको विषयमा हामी यो पुस्तक लेख्दैछौँ, त्यसको त नितान्त तपाईँको त्यही विषयसँग रिलेटेड हुनुपर्ने कुरा एक ठाउँमा तपाईँको त्यो चुनौती छ। अर्को कुरो भनेको किताबमा हामीले कुन कन्टेन्टलाई हामीले राख्दाखेरिको अवस्थामा पाठकले त्यो कन्टेन्टलाई रुचाउनुहुन्छ, त्यो दोस्रो चुनौतीपूर्ण कुरा भयो।
र लेख्ने क्रममा तपाईँको धेरै त्यस्ता केही कष्ट कठिनाइहरू आफैमा पनि आए। एकदम लेखन शैलीको कुराहरू भयो, कुन भाषामा मैले तपाईँको यो पुस्तकमा मैले कुन भाषालाई बढी जोड दिन्छु भन्ने कुराहरू पनि त्यो चुनौतीपूर्ण कुरा रह्यो। र अर्को कुरो लेख्दै जाँदाखेरि तपाईँको दिनमा कति समय लगाएर लेख्ने। तपाईँको यो पुस्तक तयार हुँदाखेरिको अवस्थामा मैले तपाईँको दिनमा 12-14 घन्टासम्म मैले निरन्तर लेखेको छु। 12-14 घन्टासम्म निरन्तर मैले लेखेको छु यो पुस्तक। लेखेको कुन तपाईँको एउटा तपाईँको फ्लेभर आउँदो रहेछ कि एउटा लेख्दै गइसकेपछि जुन कुराहरू तपाईँको माइन्डमा जुन कुराहरू हाम्रो अड्किरहेको हुन्छ नि, लेख्दै जाँदाखेरि त्यो कुराहरू फुर्न थाले। र कतिपय हामीले अध्ययन गरेको कुराहरूमा पनि त्यो जुन अध्ययन गरेको कुराहरूलाई पनि हामीले मजाले त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न मजाले त्यसलाई पनि लेख्न सकिने त्यो हिसाबमा मैले 12-14 घन्टा निरन्तर मैले लेखेको तपाईँको यो रेकर्ड छ। 12-14 घन्टासम्म मैले निरन्तर लेखेको। यो सँगै यो लेखनको हुन त फेरि यसमा फेरि फर्कौँला होइन। तपाईँले भन्नुभयो कि यो कन्टेन्टको हिसाबले होइन कस्तो रुचि गर्छन् भनेर यसले कस्तो कन्टेन्ट दिनुभएको छ? तपाईँको किताबको नाम सफलताको ब्लुप्रिन्ट है। अब के हो यो सफलता शब्द त नेपालीमा छ, हजुर। यो ब्लुप्रिन्ट भने फेरि इङ्ग्लिसमा छ। यो टाइटल कसरी रोज्नुभयो होइन? अनि टाइटलबाटै सन्देश कति बुझाउनुहोस् हाम्रो आम दर्शकमा चाहिँ यो तपाईँलाई अवसर पनि हो होइन। अब सफलताको भन्ने त मान्छेले बुझ्छ, त ब्लुप्रिन्ट के हो? त्यस कारण सन्देशसहित पुस्तकको सन्देश, यसको टाइटलको मर्म, यसले के भन्नु खोजेको छ, कृपया। सर्वप्रथम त पुस्तक लेख्नुभन्दा अगाडि जुन मैले सुरु गरेँ त्यो बेला टाइटल राखेको थिएन। हेर्नुहोस् है कसरी सुरु गर्नुभयो त्यो लेख्ने? मैले तपाईँको जुन कन्टेन्टहरू मैले सुरुवात गरेको छु, जुन 16वटा अध्याय, मलाई के लाग्थ्यो भनेदेखि पहिले यो कन्टेन्टमा मैले चाहिँ विशेष जोड दिउँ, नाम भन्ने कुरा तपाईँको मिलाएर एउटा क्याची नाम राखौँ भन्ने मेरो मनमा थियो। जुन शैलीमा मैले त्यो कन्टेन्ट तयार गरेँ र यसमा त्यस्ता धेरै 10-12वटा नामहरू मैले चुज गरेँ। कुन हुन्छ कि अथवा सक्सेस मन्त्र हुन्छ कि होइन, तर नाममा चाहिँ तपाईँको सफलता चाहिँ जोडिएकै थियो होइन, सक्सेस सम्बन्धी जोडेकै थियो। अनि पछि हुँदै जाँदाखेरि अवस्थामा चाहिँ एकदम सरल तपाईँको क्लिक भयो। अब मोटिभेसनल जुन ट्रेनिङ फिल्डमा रहेर काम गर्दा अवस्थामा हामीले सबभन्दा बढी युज गर्ने शब्द भनेको ब्लुप्रिन्ट। तर आम जनमानसले ब्लुप्रिन्टलाई चाहिँ नक्साको रूपमा बुझ्नु भएको छ, कतिपयले जग्गाहरूको ब्लुप्रिन्ट निकाल्ने भन्ने कुराहरू छ। तर वास्तविक ब्लुप्रिन्ट भनेको चाहिँ नक्सा, जुन हामीले कुनै जग्गाको नक्सा निकाल्ने त्यहाँबाट ब्लुप्रिन्ट हुन्छ नि, त्यही ब्लुप्रिन्ट अर्थात् नै तपाईँको त्यो एउटा चाहिँ भोलि त्यहाँ हेर्दाखेरि अवस्थामा एउटा जुन कुरा निक्लिने हो देखिन्छ होइन, पेपरमा देखिन्छ। त्यस्तै हाम्रो पनि जीवनमा कुनै कुरा देखिनको लागि हामीभित्र पनि एउटा ब्लुप्रिन्ट छ। त्यो भनेको चाहिँ हाम्रो विचारको ब्लुप्रिन्ट होइन। हाम्रो कस्तो किसिमको विचारको ब्लुप्रिन्ट हाम्रो माइन्डमा चाहिँ छ, त्यही अनुसारको भोलि हाम्रो लाइफ चाहिँ एक्जिस्ट हुने भएको कारणले गर्दै पक्कै पनि यसलाई चाहिँ मैले सफलताको ब्लुप्रिन्ट भनेर राख्नुपर्छ भनेर राखेको। यदि हामीसँग सफलताको ब्लुप्रिन्ट यदि सही छ भने हाम्रो सफलता पनि भोलिको त्यो दिनमा त्यो एक्जिस्ट त्यही अनुसारको हुने भयो। यदि सफलताको ब्लुप्रिन्ट नभएर विचारको चाहिँ हामीसँग चाहिँ त्यस्ता सफल सम्बन्धी विचारको ब्लुप्रिन्ट यदि हाम्रो माइन्डमा छैन अथवा विचारमा छैन भने पनि हाम्रो भोलिको जीवन पनि त्यही अनुसारको देखिन्छ। त्यही कारणले गर्दाखेरि यदि सफलताको ब्लुप्रिन्ट सही छ भने चाहिँ पक्कै पनि हाम्रो जीवन पनि सही हुन्छ भन्ने अर्थमा चाहिँ मैले टाइटल राखेको। र नर्मली साधारण भाषामा बुझ्नु पर्दाखेरि चाहिँ ती ब्लुप्रिन्ट के हुन्, त्यसो हो भने सफलताको ब्लुप्रिन्ट के हुन् त, विचारको ब्लुप्रिन्टहरू के हुन् त भन्दाखेरि मैले जुन कन्टेन्टमा मैले किताबमा राखेको छु, पहिलो कुरो विश्वासको कुराहरू छ, विचारको कुराहरू छ, माइन्ड प्रोग्रामको कुराहरू छन्, लक्ष्यको कुराहरू छन्। त्यो नै सबभन्दा ठुलो ब्लुप्रिन्ट चाहिँ हाम्रो। यदि त्यो ब्लुप्रिन्ट क्लियर छ भने तपाईँ हाम्रो जीवन पनि भोलिको दिनमा हामीले जुन किसिममा हामीले आफ्नो जीवनलाई बनाउन खोजेका छौँ यसमा अलिकति सरलीकरण गरौँ है। हजुर, यही कुरालाई यसैमा जस्तो ब्लुप्रिन्ट भनेको देखिने चिजको कुरा भयो हजुर होइन। जस्तो जग्गाकोबाट ब्लुप्रिन्टबाट नाम नक्सा गर्दाको ब्लुप्रिन्ट जे छ त्यो फिल्डमा जग्गा हुनुपर्छ भन्ने मान्यताले ब्लुप्रिन्ट आयो। अब यो तपाईँले रोज्नु भएको सक्सेसको पनि त्यही भन्नुभयो एकदम। अब यसैलाई गर्दै सफलता चाहिँ के हो? सफलता मान्छेले आम मान्छेले बुझ्ने होइन, सफलता कसलाई सफलता मान्ने, सफल व्यक्ति कसरी मान्ने भनेर सफलतालाई पनि अलिकति गोद्ल्याउँ न। सफल भनेको कस्तोलाई सफल मान्ने होइन? सफलताको भेग अर्थ होला अथवा चाहिँ खास सफलताको विभिन्न अर्थ पनि हुन्छ। फेरि सफलता भनेको पहिला ठिक छ जीवनको सफलताको ब्लुप्रिन्ट हो कि अथवा कुनै क्षेत्रको एउटा सफलताको ब्लुप्रिन्ट हो कि, यसले
के कुरालाई इङ्गित गरेको छ, के छ? अब ठिक छ, ब्लुप्रिन्ट भनेको देखिने कुरा, त्यो भित्रको नक्साङ्कन भनौँ न, अथवा विचारको, तपाईँले भनेकै विचारको ब्लुप्रिन्ट भन्नुभयो भने त्यो विचार चाहिँ कस्तो विचारका लागि ब्लुप्रिन्ट भन्ने त, त्यसलाई अझै यो सरलीकरण गर्नुहोस् न। सुरुमा हजुरले भन्नुभयो सफलता केल्ला मान्ने, सफलता के हो भन्ने कुरालाई म अलिकति क्लियर गर्न चाहन्छु। हुन त सफलता यो नै भन्ने सठिक परिभाषा त सम्भवतः छैन पनि होला, तर सफलता यो नै भन्ने कुरा पनि छैन। हामी दुवैजना यहाँ अहिले हजुरले मलाई प्रश्न गरिरहनु भएको छ, मैले केही कुराहरू तपाईँलाई बुझाउने प्रयासमा एन्सर दिइरहेको छु। हजुरको सफलता र मेरो सफलता फरक हुनसक्छ, हरेक मान्छेको विचार अनुसार उसको सफलता फरक फरक हुनसक्छ। कसैले आफ्नो सफलता नेम फेममा उसले खोज्छ भनेदेखि, कसैले आफ्नो सफलता धन सम्पत्तिमा खोज्छ भने, कसैले आफ्नो सफलता आध्यात्मिक रूपमा खोज्छ भनेदेखि सफलता उसले कुन रूपमा खोजेको छ अथवा उसले कुन रूपमा उसले आफ्नो सफलता प्राप्त गर्न खोजिरहेको छ, ती व्यक्ति विशेष अनुसार चाहिँ उसको सफलता फरक हुन्छ। तर यो बुकमा लेखेको कुरालाई चाहिँ तपाईँले चाहनुभएको कुरा अथवा जीवनमा तपाईँले के कुरा प्राप्त गर्न खोजिरहनु भएको छ, हरेक मान्छेको आफ्नो किसिमको लक्ष्य हुन्छ, आफ्नै किसिमको चाहिँ तपाईँको ध्येय हुन्छ। त्यो चिज प्राप्त गर्नको लागि चाहिँ केही यस्ता तपाईँका सठिक र केही यस्ता पावरफुल कन्टेन्टहरू चाहिँ यस बुकमा राखिएको छ। यो बुक तपाईँले पढ्नुपर्छ भन्ने ध्येयले नै यो बुक चाहिँ मैले तयार गरेको। तर यो नै एक्ज्याक्ट यो नै सफलता जुन अङ्कगणितीय हिसाबमा भनिन्छ नि, त्यो नै सफलता प्राप्त गर्नको लागि भनेर चाहिँ त्यो कुरा चाहिँ यहाँ देखिएको छैन अथवा लेखिएको छैन। तर पनि तपाईँले जीवनमा प्राप्त गर्न खोज्नुभएको कुरा चाहिँ यो बुक पढिसके पछाडि अथवा यो बुकमा लेखेका केही त्यस्ता कन्टेन्टले चाहिँ तपाईँलाई ती कुरा प्राप्त गर्न चाहिँ सघाउ पुर्याउँछ। जस्तै के गरिदियो जस्तो सफलताको ब्लुप्रिन्ट भन्ने होइन, सफलताको त परिभाषा अलग अलग हरेक मान्छेले। जस्तो आजको यो अन्तर्वार्ता एउटा सफलताको शिखरमा पुर्याउने, ल मानौँ आजको एक दिनको यो अन्तर्वार्ता टक सो सफल भयो पनि त हुन्छ नि, अनि एउटा चाहिँ माइनर अपरेसन पनि सफल भयो हुन्छ, मेजर अपरेसन पनि हुन्छ नि, अपरेसन शरीरको शल्यक्रिया त पनि सफलताको कुरा गरिन्छ होइन त। अनि अब जस्तो चाहिँ 1 घन्टा म दौडिनु थियो, त्यो 1 घन्टा दौडिन सकेँ, त्यो पनि सफलता भयो। यो सफलता त परिवेश परिस्थिति मान्छे अनुसार फरक भयो। अब यो पुस्तकले कस्तो खालको लक्ष्यसम्म, ल ठिक छ, जुनसुकै लक्ष्य ल्याएछ त्यो लक्ष्यमा पुरा पुग्नका लागि यसले सफलताको चाहिँ ब्लुप्रिन्ट दिन्छ अथवा यसले चाहिँ यो पुस्तकले चाहिँ त्यसको लागि खुराक दिन्छ भन्ने दलिल तपाईँले पेश गर्नु पर्दा तपाईँ एउटा लामो अनुभव गरेर यो लक्ष्य राखेर यो तपाईँ पुस्तक निकाल्नु भयो। त्यसको लागि यो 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 गरे भने, यसमा भएको कुरालाई यो यो गरे भने जुनसुकै लक्ष्य अथवा कुन चाहिँ लक्ष्य भनेर त्यसलाई अलिकति अझै सिम्प्लिफाई गर्नु न। सर्वप्रथम त सफलताको ब्लुप्रिन्टलाई लिएर मेरो ब्लुप्रिन्ट कस्तो थियो भन्ने कुरा म स्वयंलाई जोडेर कुरा गर्न चाहन्छु। म एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गरेको मान्छे, साधारण परिवारबाट आएको, त्यस्तो हायर एजुकेसन, त्यस्तो हायर चाहिँ स्कुल कलेजमा पनि अध्ययन गरेको मान्छे होइन। हिजो मैले एक खालको ब्लुप्रिन्ट बनाएको थिएँ। हेर्नुहोस् है, म एक लेभलमा यसरी अगाडि बढ्छु, मैले यो चिज चाहिँ जस्तो भनौँ म ट्रेनर बन्नुपर्छ, मैले केही आम मानिसहरूलाई मैले आफूले जानेको बुझेको सिकेको ज्ञान मैले बाँड्नुपर्छ र बुक मार्फत पनि मैले दिनुपर्छ। त्यो हिजोको मेरो ब्लुप्रिन्ट थियो होइन। मैले अघि नै पनि भने चाहिँ म एउटा साधारण परिवार, साधारण फ्यामिली, साधारण तपाईँको चाहिँ स्कुल कलेजबाट आएको मान्छेलाई हेर्ने हो भने आज म यो ठाउँमा छु केही हदसम्म। यो चिजलाई, यो ठाउँलाई हेर्ने हो भने म आफूलाई केही हदसम्म सफल भएको ठान्दछु। हिजोको परिवेशलाई हेरेर, हिजोको परिवेशलाई हेरेर म आज जुन छु र मैले यो अवस्थामा आउनको लागि मैले के कुराहरू मैले गरेँ त, के कस्ता कठिनाइहरू मैले भोगेँ त, मैले कसरी आफ्नो विचार प्रणालीहरूलाई, मेरो विश्वास प्रणालीहरूलाई, मेरो लक्ष्यलाई कसरी इङ्गित गर्दै के कस्ता कुराहरूलाई मैले डेभलप गर्दै अगाडि बढेँ र त्यो चिजहरू गर्दै म आएर आज केही हदसम्म म आफूले भन्नुपर्दा, हुन त मैले यो कुरा भनिरहँदाखेरि मेरो घमण्ड मेरो त्यो पनि देख्न सक्छ, तर वास्तविक कुरो भन्नुपर्दा चाहिँ हिजोको मेरो परिवेशलाई हेर्दाखेरि आज यो ठाउँसम्म आउँदाखेरिको अवस्थामा चाहिँ आज आम दर्शकबिनहरूले मलाई हेरिरहनु भएको छ। एउटा सन्तोष लामा एउटा लेखकको रूपमा उहाँहरूले मलाई हेरिरहनु भएको छ भने हिजोको परिवेशलाई हेर्दाखेरि के हदसम्म म सफल भएको म आफूलाई ठान्दछु। यो किन भयो भन्दाखेरि जुन ब्लुप्रिन्ट मैले हिजो बनाएको थिएँ नि, त्यो ब्लुप्रिन्टको चाहिँ असर हो यो। त्यस्तै जो कोही व्यक्तिले पनि आफ्नो जीवनमा कुनै न कुनै लक्ष्य बनाएको हुन्छ,
तर त्यो लक्ष्य उसले प्राप्त गर्न सकिरहेको छैन। के कारणले प्राप्त गर्न सकिरहेको छैन त? त्यस्ता साना साना केही कुरा हुन सक्छन्, अथवा काम गर्दै जाँदाखेरिको अवस्थामा केही कष्ट कठिनाइ भोग्दै जाँदाखेरिको अवस्थामा चाहिँ अब यो काम मेरो लागि होइन रहेछ, मैले गर्न नसक्ने रहेछ, ती विचारले पनि उसलाई तल पार्न सक्छ। केही त्यस्ता टेक्निकल कुराहरू नजाने कारणले गर्दाखेरि पनि उसलाई तल पारेको हुनसक्छ। हो त्यस्ता चिजलाई चाहिँ ती चिजहरूसँग जुझ्दै अगाडि बढ्न सकियो भने चाहिँ तपाईँले लिनुभएको लक्ष्यमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू पनि, त्यस्ता कुराहरू यो बुकमा पनि समावेश भएको छ। र त्यो चिज तपाईँले अध्ययन गर्दा, आम पाठकहरूले अध्ययन गर्दाखेरि तपाईँ कहाँ अल्झिरहनु भएको छ, तपाईँले आफ्नो लक्ष्यलाई या बिर्सेर आउनुभयो होइन, या तपाईँले त्यसलाई नेग्लिजेन्स गर्नुभयो, के गर्नुभयो, त्यो कुरा पनि यो पुस्तक पढ्दै जाँदाखेरि त्यो एउटा आफूमा आफ्नो एउटा आत्ममूल्याङ्कन हजुरले गर्नु। यानि कि यो भन्नु खोज्नुभयो तपाईँले यो कुराहरू अनुभव, जसरी म हिजोको अवस्थाबाट आज जुन किसिमको एउटा रूपान्तरण अथवा चाहिँ एउटा समाजमा भनौँ न एउटा मान्छे एउटा स्थापित आफ्नो क्षेत्रको भइसकेपछि ती कुराहरू अनुभव पनि यसमा समेटिएका छन्। एकदम जसले हिजोको सन्तोष लामा भन्दा आजको सन्तोष लामा फरक छ होइन। त्यो फरक भनेको कुरा एक हदसम्म आफ्नो चाहिँ सफलता त अब यो मान्छेको सम्भवतः यही सफलता यति पुगेपछि भयो भन्ने त हुँदैन होइन। त्यो फरक जुन छ, रूपान्तरण जे भयो, जे प्राप्ति गरेको छ एचिभमेन्ट, यसलाई यसरी पनि भन्न मिल्दैन। लक्ष्य प्राप्ति गर्ने सूत्रहरू एउटा अर्को परिभाषाबाट डेफिनेट होइन, रोड म्याप हजुर होइन, लक्ष्य प्राप्त गर्ने रोड म्याप जसले म आफै प्रमाणित भएर मैले गरेर गएँ भन्न पनि मिल्छ। यसका आई मिन द्याट त्यो हो, मिल्छ। तर एउटा अझै भन्नुहोस्, किताबको शैलीमा भन्नु पर्दाखेरि चाहिँ कतिपय अवस्थामा टाइटलले पनि तपाईँले कुनै मान्छेले किताब हेर्दाखेरिको अवस्थामा किताबको पुरै कन्टेन्ट हेरेर पढेर तपाईँको किताब किन्ने पनि होइन, किताब पढ्ने पनि होइन। टाइटलले एकदम मेजर गर्छ, मायने राख्छ होइन। जस्तो हाम्रै इन्डियाका अग्रज हाम्रो मोटिभेसनल ट्रेनर शिव खेडाको चाहिँ तपाईँले बुक सर्वविदित सबैलाई थाहा छ, यु क्यान विन होइन, जित तपाईँको भन्ने छ, सर्वाधिक बिक्री भएको पुस्तक होइन। त्यो बुक यदि कसैले त्यहाँ राखिरहेको छ भने त्यो देख्ने बित्तिकै जित तपाईँको भनेपछि ओहो मैले जित्छु है अब, अथवा तपाईँ जित्न सक्नुहुन्छ, यु क्यान विन। त्यो टाइटलले पनि मान्छेलाई अट्र्याक्ट गर्छ कि, अनि त्यो बुक पढौँ मन लाग्छ। अनि त्यो बुक पढ्ने त्यो भित्र जाने भने त हामी भित्र गएर कन्टेन्टभित्र गइसके पछाडि, विशेष भित्र गइसके पछाडि त्यहाँ भन्न खोजेको कुराहरू हामीले मनन गरिसके पछाडि मात्रै हामीले आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्ने हो। त्यस्तै यो पनि तपाईँको सफलताको ब्लु प्रिन्ट भन्ने बित्तिकै अचम्म एउटा तपाईँको क्याची नाम क्या, उसलाई तपाईँको अट्र्याक्सन गरिहाल्छ क्या, अट्र्याक्ट गरिहाल्छ, गुगली गरिहाल्छ भनौँ न, अङ्कुश गरिहाल्छ। त्यो हिसाबले पनि यो नाम त्यसरी जुरेको। नामको कुरा त भयो, जस्तो तपाईँले भन्नुभयो कि यो टाइटलको कुरा मैले यहाँ भन्न खोजेको, तपाईँले जसरी सफलताको लागि ब्लु प्रिन्ट भन्छ नि, अब सफलताको लागि जुन सफलता भनेको जस्तो सगरमाथा चढ्नु पनि सफलता, एउटा सानो टापु अथवा सानो एउटा चाहिँ हिल चढ्नु पनि सफलता। सफलता त दुइटै सफलता हो। राष्ट्रपति हुनु पनि सफलता हो होइन, वडा अध्यक्ष चुनावमा बडा प्रतिस्पर्धा गरेर वडा अध्यक्ष हुनु पनि सफलता हो। राष्ट्रपति, वडा अध्यक्ष होइन, अथवा वडा सदस्य भनौँ न, ल राजनीतिको कुरा गर्ने भने वडा सदस्यदेखि राजनीतिक पदको प्राप्ति हुन्छ। वडा सदस्य कहाँसम्म छ नेपालको कन्टेक्सको कुरा गर्ने हो भने, अथवा जहाँसुकै प्रेसिडेन्ट सबभन्दा शिखर भनेको चाहिँ छ। सफलता त दुइटै सफलता हो नि, वडा सदस्य जित्नु पनि सफलता हो, राष्ट्रपति जित्नु हुनु पनि सफलता हो। अब तपाईँको भनाइमा यो पुस्तकले त्यो राष्ट्रपति हुनु पनि सफलताको ब्लुप्रिन्ट दिन्छ, वडा सदस्य हुने पनि ब्लुप्रिन्ट छ। वडा सदस्यदेखि राष्ट्रपति हुनसम्म राजनीतिक कुरा गर्ने हो भने, अब अर्बपति बिजनेस उद्योगपति बन्ने हो भने सामान्य चाहिँ वर्षको चाहिँ 1 करोड भनौँ, अथवा चाहिँ जीवनकालमा 1-2 करोड कमाएर पनि सफल हुने सफल हो, त्यो खानै नपाउनेको छेउमा त त्यो कम्पेरिटिभली को सफल भन्ने त फरक छ नि। अब यसले सबै खालका सफलताका लागि ब्लुप्रिन्ट दिन सक्छ अथवा यसमा बताइएको छ भन्ने कुराको कति विश्वस्त तुल्याउन चाहन्छु। यसलाई म अझ क्लियर रूपमा तपाईँलाई बताउन चाहन्छु। हजुरले भन्नुभयो वडा सदस्य हुने, जुन वडा सदस्य बन्नुभयो उहाँको पनि ब्लुप्रिन्ट, राष्ट्रपति बन्नुभयो उहाँको पनि ब्लुप्रिन्ट। तर फरक के छ भने वडा सदस्यले बनाउनु भएको आफ्नो सक्सेसको जुन ब्लुप्रिन्ट र राष्ट्रपति बन्ने जुन बन्नुभएको छ उहाँले बनाउनु भएको ब्लुप्रिन्ट चाहिँ फरक हुन्छ। सबै कुराहरू त्यहाँ विचारको कुराहरू, उहाँको स्ट्राटेजीको कुराहरू, उहाँको अभ्यासका कुराहरू, धेरै कुराहरू फरक नै हुन्छ, तर ब्लुप्रिन्ट हो। तर यो किताब चाहिँ
एक लेभलको अल्टिमेट सक्सेस पाइसकेको मान्छेको लागि यो पुस्तक पढ्दाखेरि चाहिँ अलिकति उहाँलाई अलिकति सपोर्ट नगरेको हो कि अल्टिमेट जो सफलता जो एकदम एक लेभलको सफलता पाइसकेको हुन्छ नि उहाँहरूको लागि विशेष टार्गेट गरेर लेखेको पुस्तक चाहिँ सम्भवतः होइन हो। तपाईँ क्लियर हुनुहोस् है। जीवनमा केही गर्नुपर्छ जो रोमलिरहेको छ होइन, जस्तो हिजोको दिनमा म आफै पनि केही गर्नुपर्छ, मैले केही गर्नुपर्छ भनेर म हिजोको दिन हिँडिरहेको थिएँ, म आफै पनि केही रोमलिरहेको थिएँ। केही यस्तो अग्रज व्यक्तिहरूबाट उहाँहरू मैले केही कुरा सिक्न पाएँ, केही यस्तो अग्रज ट्रेनरबाट मैले केही कुराहरू अध्ययन गर्न पाएँ, सिक्न पाएँ, केही व्यक्तिहरूसँग मैले प्रत्यक्ष रूपमा पनि मैले ट्रेनिङहरू लिन पाएँ। अनि त्यो अवस्थाकोमा चाहिँ यदि त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो चाहिँ कोसेढुङ्गा साबित नै हुन्छ यो बुक, जो जीवनमा चाहिँ केही गरेर अगाडि बढ्न चाहन्छ, आफ्नो लाइफलाई अर्डिनरी पिपलबाट एक्स्ट्रा अर्डिनरी पिपलमा लानको लागि चाहिँ के कुराहरू गर्नुपर्छ, के फन्डामेन्टलहरू मैले चाहिँ युज गर्नुपर्छ भन्ने यदि उहाँहरूको लागि छ भने यो चाहिँ कोसेढुङ्गा साबित हो। र जो अल्टिमेट सक्सेस भइसकेको मान्छेहरूलाई चाहिँ यो अलिकति नपुग्ने हुन्छ। यो यससँगै कुरा गरिरहँदा यही कुरालाई मलाई अहिले मनमा नै फुर्यो कि जस्तो विनोद चौधरीको लागि यो पुस्तक तपाईँले भने हाई लेभल होइन यो के लेखेको छ भन्ने होला, अथवा अब विनोद चौधरी जस्तो बन्छु भनेर अहिले चाहिँ स्टार्टअप हुन्छ नि बिजनेसम्यानहरूमा लाग्नु पऱ्यो, बिजनेस क्षेत्रमा लाग्नु पऱ्यो भने उसको लागि चाहिँ काम गर्छ भन्नु खोज्नु भएको हो तपाईँले? जो स्टार्टिङ पिरियडमा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो विचारलाई परिवर्तन गरेर आफ्नो एउटा जुन काम गर्ने शैलीलाई परिवर्तन गरेर त्यहाँ विभिन्न कुराहरू लेखिएको छ, आफ्नो माइन्ड पावरको कुराहरूदेखि लिएर माइन्ड प्रोग्रामका कुराहरूदेखि लिएर ती कुराहरू चाहिँ प्रयोग गर्दै जाँदाखेरिको अवस्थामा चाहिँ यदि भोलि त्यो लेभलमा पनि म जान्छु भने चाहिँ यसले तपाईँलाई चाहिँ अथवा पाठक वृन्दहरूलाई चाहिँ बडो मद्दत गर्छ। अब तपाईँको अलिकति अरू कुरा जस्तो तपाईँले जे गरिराख्नु भएको मेरो अनुभवले अब हुन त थुप्रै लेखक छन्, अब तपाईँ हाम्रो एउटा चिन्जानको हिसाबले र अलिकति यो सफलता मोटिभेसनल क्षेत्रको मेरो आफ्नो पनि रुचिको विषय भएको हुनाले यो तपाईँ यहाँ हुनुहुन्छ, मेरो अगाडि हुनुहुन्छ होइन। त्यो कारणले जस्तो तपाईँले गिनिज इभेन्ट्सहरू पनि धेरै चाहिँ आयोजनाहरू गर्नुभयो होइन, गिनिज वर्ल्ड रेकर्डका। यसबाट के छ त्यो पुस्तकमा त्यो तपाईँको जीवनको अनुभव भयो नि त्यो होइन, मान्छे कसरी सफल हुन्छ अथवा कुन सफल भयो, इभेन्ट सफल भयो, अथवा तपाईँले त्यो लाग्दाखेरि सफल बनाउन तपाईँले कति चाहिँ पापडहरू बेल्नु पऱ्यो अथवा कति मेहनत गर्नु पऱ्यो, सङ्घर्ष त जुन हुन्छ नि तपाईँले लिएको अनुभव, त्यो म चाहिँ त्यो क्षेत्रको गिनिजको इभेन्टको अर्गनाइज अथवा भनौँ तपाईँले गरेको अनुभवको यसमा छ कि छैन, त्यस्तो अनुभवलाई यसमा समेट्नु भएको छ कि छैन, अथवा त्यो गिनिज वर्ल्ड रेकर्ड गर्नु जस्तो विषयवस्तु त च्यालेन्जिङ छ, त्यसमा तपाईँले आफ्नो एउटा चाहिँ इभेन्टको माध्यमबाट अथवा अर्गनाइजरको माध्यमबाट अथवा सहयोगीको माध्यमबाट तपाईँले सफल बनाउनु भयो कति होइन, ती कुराहरू यसमा समेटेको र त्यो कुरातिर अलिकति फर्काउन। सम्भवतः त्यही विषयलाई लिएर कोट गरेर चाहिँ यो पुस्तकमा समेटिएको छैन, तर त्यो चिज गर्नको लागि जुन एउटा साहस, एउटा हिम्मत, जुन खालको हामीले दिनुपर्ने जुन एउटा इफोर्ट हुन्छ ती खालको कुराहरू चाहिँ आएका छन्। तर त्यही विषयलाई लिएर चाहिँ कोट गरेर यो यस्तो उस्तो भनेर चाहिँ हामीले यो पुस्तकमा समावेश चाहिँ गरिएको छैन। र गिनिजकै विषयलाई लिएर कुरा गर्दाको अवस्थामा चाहिँ हुन त गिनिजकै काम गर्ने भनेर सुरुदेखि नै प्लानिङ भएर आएको मान्छे त होइनौँ र गर्ने भनेर पनि होइनौँ। अब यो कुरामा सबभन्दा बढी क्रेडिट भनौँ, सम्पूर्ण क्रेडिट भनौँ होइन, आम दर्शकबिनलाई कतिको थाहा छ छैन, सम्पूर्ण क्रेडिट त मैले हजुरलाई नै दिनुपर्छ। किन भन्नाले हजुरले नै जुन खालको एउटा गिनिज वर्ल्ड रेकर्डको काम हजुरले सुरु गर्नुभयो, आफैले गर्नुभयो। सुरुको टाइममा हामीले त्यो जानकारी पाएनौँ, एउटा सम्बन्ध पनि थिएन, र पछिल्लो समय हजुरले सँग चिन्जान भइसके पछाडि जुन कामको जिम्मेवारी, जुन क्षमता ममा देख्नुभयो, ती क्षमता देखेर त तपाईँले मलाई दिनुभयो र एउटा जिम्मेवारी दिइसके पछाडि मैले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ इमान्दारीका साथ भन्ने मलाई लाग्यो। किनभने मैले कुनै एउटा जिम्मा लिएको छ भने त्यो कामलाई मैले फत्ते गर्नुपर्छ भन्ने त्यो सम्पूर्ण ममा मात्र होइन, त्यो सम्पूर्णमा हुनुपर्छ। त्यसकारण त्यो पनि सायद सफलताको ब्लुप्रिन्ट हो, त्यो पनि ब्लुप्रिन्ट हो। किन मसँग त्यो ब्लुप्रिन्ट भएको कारणले त मैले त्यो काम गर्नलाई मलाई हिम्मत दिन्छ, आँट दिन्छ। त्यस्तै हजुरको काममा त्यत्रो काम चाहिँ गर्दाखेरिको अवस्थामा हजुरबाट धेरै कुरा सिक्ने मौका पाइयो। मैले यहीँबाट पनि भन्छु, म हजुरलाई सम्पूर्ण क्रेडिट हजुरलाई नै जान्छ। र पछिल्लो समयमा केही रेफरेन्सहरू भएको कारणले गर्दाखेरि फलानाले गर्छ भन्दाखेरि अनि केही यस्ता कार्यक्रमहरू चाहिँ हामीले गर्दाखेरि हिजोकै दिन जुन गाइडलाइन अनुसार, हजुरको गाइडलाइन अनुसार र हामीले उताको गाइडलाइन अनुसार गर्दाखेरि चाहिँ केही यस्ता
कार्यक्रमहरू चाहिँ सफल बनाउन सक्यौँ असम्भव जस्तो देखिएको पनि तर बनायौँ पनि र त्यो पनि एउटा राम्रो सफलताको रेफरेन्स हो। त्यस्तै कुनै काम गर्दै जाँदाखेरि कुनै न कुनै व्यक्तिले यदि कुनै काम गर्दै जाँदाखेरि यदि सफल भएको छ भने त्यो सफलताको रेफरेन्सको कारणले गर्दाखेरि पनि उसले अन्य काम सफल बनाउन सक्छ। त्यो पनि सफलताकै ब्लुप्रिन्टमा आधारित हुने कुरा हुन् तिनीहरू सबै। यसलाई अलिकति अझै बुझ्ने गरी सफलताको रेफरेन्स भनौँ न, एउटा चाहिँ नजिर भनौँ अथवा इतिहास भनौँ बनाइसक्यो नि त, सफल भएर सिँढीमा पुगेपछि त्यो उसको लागि के भयो एउटा ब्लुप्रिन्ट, सम्भवतः त्यो ब्लुप्रिन्ट बन्यो। हजुर होइन म गरेँ, सक्ने रहेछ, हुने रहेछ भन्ने चाहिँ एउटा आत्मविश्वास बन्यो। अब यसका लागि यो के मान्छेले गर्नै पर्ने भन्छ? जस्तो ब्लुप्रिन्ट अथवा तपाईँ हाम्रो अनुभव जस्तो मोटिभेसनल क्षेत्रको कुरा पनि म आउँछु, ट्रेनिङको क्षेत्रको पनि के यो सफलताको रेफरेन्स चाहिनको लागि के सफलै हुनुपर्छ? अनि त्यो सक्सेस लिड्स सक्सेस भन्छ नि, अथवा सक्सेस चाहिँ हिस्ट्रीले चाहिँ त्यो बनाउने हो? क्लियर गर्नुहोस् न अलिकति। पक्कै पनि सफल हुनको लागि यदि हामीसँग सफलताको रेफरेन्स छैन भने कुनै काम गर्दै जाँदाको अवस्थामा हामीले अधिकांश फेलियर्स मात्रै हामीले चाहिँ पाइराखेका छौँ भने त्यो फेलियर्सले हामीलाई मोटिभेट नगर्न पनि सक्छ। यदि सेल्फ मोटिभेट मान्छे हो भने त्यहाँबाट केही कुरा उसले लर्न गर्छ, म किन असफल भइरहेको छु बारम्बार, ती कुराले पनि उसलाई मोटिभेट गरेर उसले नेक्स्ट स्टेप चाल्न सक्छ। तर अधिकांश मान्छेलाई आफ्नो काममा असफल भइसके पछाडि ती काम चाहिँ उसले छोड्ने गर्दछ। अधिकांश 95% भन्दा ज्यादा मान्छेले आफूले सुरु गरेको काम चाहिँ बाट असफल भयो भने 95% भन्दा ज्यादा मान्छेले चाहिँ ती काम फेरि पनि गर्ने आँट चाहिँ गर्दैनन्। हो त्यसैको लागि सफलताको नजिर अत्यन्तै आवश्यक छ। र यो मानेमा कि यदि उसले त्यो काम गर्दै जाँदाको अवस्थामा यदि सफल भएको छ भने म यो काम गर्दाखेरि चाहिँ म सफल हुने रहेछु भने उसले अझ त्योभन्दा पनि माथिल्लो सफलता प्राप्त गर्नको लागि चाहिँ फेरि स्टेप चाल्दछ। त्यस कारणले सफल बन्नको लागि सफलताको नजिर चाहिन्छ। यसरी भन्नुभयो तपाईँले। अब त्यसमा कि व्यक्ति कोही मान्छे जस्तो चाहिँ थोमस एल्वा एडिसनले 9949सम्म असफल भएर पनि 10,000 पटकमा सफल भयो भनिन्छ। सफलताका लागि असफलताको जुन इतिहास अथवा त्यो पनि चाहिन्छ। यो कन्ट्राडिक्टरी भयो कि मान्छे अनुसार तपाईँले भने जस्तै मान्छे अनुसार फरक हो? यो भन्नुहोस् त। मान्छे अनुसारको विचार अनुसार फरक हो। जस्तो थोमस एल्वा एडिसनको सवालमा चाहिँ उहाँले बल्बको आविष्कार गर्ने क्रममा जुन असफलता उहाँले भोग्नु भयो नि, सामान्य मान्छे हुँदो हो भने सायद यो बल्बको आविष्कार हुँदैन थियो। मैले अघि नै भने सेल्फ मोटिभेट मान्छेले चाहिँ म किन यो कामबाट बारम्बार असफल भइरहेको छु, मैले कुन चाहिँ तपाईँको वे अपनाउँदाखेरि चाहिँ यो काम सफल हुन्छ, त्यो तपाईँको उसले क्रिएटिभ हिसाबले यो काम गर्न खोज्छ कि होइन। अनि त्यो गर्दै जाँदाखेरि उसले एउटै तरिकाले काम गर्दै गयो भने त हिजो जुन असफलता हामीले भोगेका छौँ आज पनि त्यही असफलता हामीले भोग्नेको एउटै उही तरिकाले जाँदाखेरिको अवस्थामा चाहिँ। तर हिजो मैले जुन काम गरेँ त्यो तरिकाले मैले सफलता मैले प्राप्त गर्न सकेको छैन भने आज मैले अलिकति भने पनि चेन्ज गर्नुपर्छ। मैले कुन चाहिँ नयाँ आइडियाजहरू लगाएर मैले गरेँ पनि सफलता प्राप्त गर्न सक्छौँ। हो त्यो खालको यदि एटिट्युड हामीले डेभलपमेन्ट गर्न सक्यौँ, त्यो खालको दृष्टिकोण बनाउन सक्यौँ भने चाहिँ असफलताका बावजुद पनि हामी सफल बन्न सक्छौँ। दृष्टिकोण गर्नु पर्यो। र यो सफलता भन्ने कुरा मानिस अनुसारको चाहिँ अलिकति फरक, एउटै सूत्रले काम नगर्न सक्छ होइन। जस्तो चाहिँ थोमस एल्वा एडिसन जस्तो व्यक्तिको लागि, जस्तो चाहिँ अब्राहम लिङ्कन चाहिँ 13औं पटक वडा अध्यक्षदेखि चुनाव हार्दै गएर लास्टमा राष्ट्रपति पनि हारेकै हो होइन। वडा अध्यक्षबाट सुरु गरे सबै हार्दै गएको, उनले हरेक पटक चाहिँ त्यही पदमा लडेनन्, अर्को माथिल्लो पद लडे, 13औं पटकको पालोमा राष्ट्रपति भए। अब्राहम लिङ्कनै साँच्ची छन्, थोमस एल्वा एडिसन आफ्नो ठाउँमा। भनेपछि यो सूत्र ठ्याक्कै यो सूत्रले यो काम गर्छ भन्ने त भन्न सकिन्छ र? सफलताको यो नै सूत्र भन्ने त त्यो कुनै पनि नहुन सक्छ, यो नै गर्नुपर्छ भनेर त्यो खालको त छैन। व्यक्ति विशेष भर पर्ने कुरा हो। तर अधिकांश मान्छेले जीवनमा ठुलो सफलता प्राप्त गर्न चाहिरहेको हुन्छ, जो कोहीले पनि सफलता प्राप्त गर्न चाहन्छ। तर उसले काम चाहिँ के गर्छ, हिजो जुन गरिरहेको छ आज पनि त्यही गर्छ, सम्भवतः भोलि पनि उसले त्यही नै गर्छ।
त्यसकारणले हिजो जुन काम गर्दै आइरहेका छौँ आज जुन किसिमको सफलता जुन किसिमको अचिभमेन्ट उसले प्राप्त गरेको छ त्यो हिजो कारणले हो नि त। अब आज जुनबाट भोलि जुन हामीले जुन खालको सफलता एक्सपेक्ट गरेका छौँ आजभन्दा भोलि आज जुन सफलता हामीसँगले प्राप्त गरिरहेको छ त्योभन्दा पक्कै पनि उसले माथिको सफलता खोजेको हुनसक्छ। भनेदेखि माथिको सफलता प्राप्त गर्नको लागि हिजो जुन खालको अभ्यास गरिँदै आएको छ जुन खालको कार्ययोजना बनाउँदै आइरहेको छ त्यसले नपुग्न सक्छ र पुग्दैन पनि। त्यसका लागि छुट्टै परियोजना बनाउँदै केही थप कुराहरू जोड्दै केही दिग्गज वर्गहरूसँग बसेर ती कुराहरू लर्न गर्दै अगाडि बढ्यो भने चाहिँ आजको सफलताभन्दा भोलि जुन सफलता प्राप्त गर्न एक्सेप्ट गरेर त्यो सफलता चाहिँ प्राप्त गर्न सकिन्छ। फरक हुनु पर्यो, चेन्ज गर्नु पर्यो अथवा चाहिँ फरक शैली अपनाउनु पर्यो। सूत्र ठ्याक्कै यही हुन्छ यही गरेको सूत्र हुँदैन, ठ्याक्कै त हुँदैन नि होइन, त्यो व्यक्ति अनुसारको चाहिँ फरक पर्यो। अब यसले दिएको यसमा व्यक्ति पछिको चाहिँ फरक दिन्छ कि अथवा ठ्याक्कै केही सूत्रहरू चाहिँ यस्तो छ कृपया तपाईँले आफ्नो यो जुन एउटा कृति निकाल्नु भएको छ यो यसले यही चिज चाहिँ दिन्छ यो कुराको लागि दिन्छ जस्तो भन्नुभयो तपाईँले कि एकदम हाइली सक्सेस अथवा ऊ आफ्नो क्षेत्रमा स्थापित भइसकेलाई अहिले काम नगर्न सक्छ र जो लाग्न केही गर्नु खोजेको छ उसको लागि केही सूत्रहरू यसले कति दिन्छ त के कुरा गर्दा यसले बताएको ठ्याक्कै यसो गर्यो भने यसमा संक्षेपमा यसमा भएको यो टपिकले यसरी काम गर्छ मैले यसरी काम गरी त तपाईँले केही त भन्नुभयो यसलाई अलिकति रिभिजन गरेर यो पुस्तकको बारेमा छुट्याउँदै हामी अर्को सर्वप्रथम यो पुस्तककै विषयलाई लिएर कुरा गरौँ। म आफैले पनि पुस्तक लेख्न सक्छु पुस्तक लेख्छु भन्ने खुबी मसँग भएको जस्तो मलाई लाग्दैन। किन लागेन र किन लाग्दैन भन्दाखेरि हिजोको दिनमा जुन परिवेशबाट म हुर्किँदै आएँ न मेरो दाजुभाइ बुवा काका बाजे न लेखक न यो पेसामै छन्। यो परिवेशलाई हेर्ने हो भने त सायद यो पेसामा म काम गर्न सक्छु म पुस्तक लेख्न सक्छु होइन न पुस्तक लेखेर म अगाडि बढ्न सक्छु भन्ने मलाई लाग्दैन थियो। त्यो किन त भन्नाले त्यो परिवेशै त्यस्तै थियो। जुन परिवेशबाट म आएँ मेरो विचारलाई मैले परिवर्तन गरेँ म लेख्न सक्छु र जसले लेखिसकेका छन् जो यो पुस्तक लेखेर अगाडि बढिसकेका छन् ती त्यस्ता अग्रज व्यक्तिहरूसँग सङ्गतमा म आएँ कि तपाईँले कसरी पुस्तक लेख्नुभयो यो कसरी लेख्न सकिन्छ यसको टेक्निकल पार्टहरू के हो यी सबै कुरा बुझ्दै जाँदाखेरि यी सम्पूर्ण कुराको जड भनेको हाम्रो विचार रहेछ। विचार नसक्नु मैले सक्छु भन्दा पनि मेरो विचार हो अथवा सक्दिनँ भन्नु पनि मेरो विचार हो। त्यो विचारलाई केले परिचालित गरिरहेको छ त त्यो विचारलाई परिचालित गर्ने भनेको पहिलो कुरो परिवेश वातावरण तपाईँ कस्तो वातावरणमा हुर्किरहनु भएको छ त्यही वातावरणले गर्दाखेरि नै तपाईँले सक्ने नसक्ने भन्ने कुरा निर्गुल हुने हो। यो पुस्तक लेख्ने यो पुस्तक अहिले जुन एक्जिस्टमा आएको छ यो पुस्तक लेख्नुभन्दा अगाडि धेरैजना व्यक्तिहरूसँग सङ्गतमा म बसिसकेको छु। हजुर आफै पनि लेखक हुनुहुन्छ हजुरको पुस्तक पनि मैले पढेको छु हजुरले कुन शैलीमा लेख्नुभयो यस्ता चाहिँ कयौँ व्यक्तिहरूको चाहिँ सङ्गतमा आइसके पछाडि उहाँहरूको सक्सेसको रेफरेन्स मैले लिएँ कि कस्तो हुन्छ भने सफलताले जहिले पनि तपाईँको सुराग छोडेर जान्छ सक्सेस क्लुज भन्छ नि सफलताले सुराग छोडेर जान्छ। त्यो भनेको चाहिँ तपाईँ यदि कुन क्षेत्रमा सफल बन्न चाहनुहुन्छ अगाडि बढ्न चाहनुहुन्छ जस्तो म लेखक बन्न चाहेँ म मोटिभेसन स्पिकर बन्न चाहेँ भने लेखक बनेर मोटिभेसन स्पिकर बनेर सक्सेस भइसकेका व्यक्तिहरूसँग सङ्गतमा आउनु पर्यो। सङ्गत उहाँहरूको कुराहरू आफूले सिक्नु पर्यो अनि त्यस पछाडि आफ्नो जर्नी स्टार्ट गर्नु पर्यो। हो त्यस्तै यो पुस्तकले पनि तपाईँको विचारलाई परिवर्तन गर्न पहिलो कुरो मद्दत गर्छ। जब तपाईँको विचार परिवर्तन भइसके पछाडि हिजो तपाईँले गर्न सक्दिनँ भन्ने काम आज म गर्न सक्छु म गर्न सक्नेछु भन्ने माइन्डसेट चाहिँ यो पुस्तकले तपाईँलाई डेभलपमेन्ट गराउँछ। ओके तपाईँ आफैले यो एउटा पुस्तक निकाल्नु एक प्रकारको यो चरण तपाईँले आफूलाई कसरी परिभाषित गर्नुभएको छ यो सफल लेख्नु नै गाह्रो चिज हो लेख्नुभयो सफल हुनुभयो लेख्नका लागि पुस्तक बाहिर आयो एउटा एक्जाम्पलको लागि मात्रै। अब यसले प्राप्त गर्न पर्ने यो आफै सफल पनि त हुनु पर्यो फेरि होइन बिक्रीको हिसाबले सेल्सको हिसाबले यो सेल्स नभइकन पुस्तकै छापेर मात्रै एक प्रकारको आधा मात्रै सक्यो होला काम होइन सकिएको आधा मात्र भनियो यसलाई चाहिँ पब्लिस गरियो। अब बिक्रीको पनि बिक्रीले सफलता पाउँछ पाउँदैन अनि साथै तपाईँले जे ब्लु प्रिन्ट भनिराख्नु भएको छ अथवा यसलाई छोडिदिउँ एकछिनलाई मानौँ होइन जुन लक्ष्य गन्तव्य लिएको हुन्छ
त्यो चाहिँ पुरा हुनका लागि यसको बिक्रीको पनि कुरा आयो। यसले यो आफै पनि त यसले पनि त सक्सेस पाउनु पऱ्यो नि त बिक्री होइन। यो त निस्क्यो एउटा कृति सृजना भयो, जन्म्यो भनौँ न, जन्माइयो एउटा कृति जन्माइयो। जन्मेपछि त यसले हुर्किन बढ्न झामिन फैलिन त पऱ्यो फेरि। त्यसका लागि के कार्ययोजनाहरू छन् होइन, कुनै स्ट्राटेजी छ? यो पूर्ण सफलताका लागि यस्ता योजनाहरूको बारेमा पनि कृपया। यो पुस्तक हजुरले भन्नुभयो जस्तै एउटा बिक्री आफैमा एउटा सफलता हो। बिक्री हुनुभन्दा अगाडि हरेक पाठकमा पुग्नु एउटा ठुलो सफलता हो। र पाठक वृन्दले पढिसके पछाडि यो किताबले भन्न खोजेको कुरा, दिएको कुराले उसले आफ्नो जीवनमा इम्प्लिमेन्ट गरेर सफलता पाउनु सबभन्दा ठुलो कुरा हो। र यो किताबको सवालमा अहिले तपाईँको हाम्रो गुडविल प्रकाशनद्वारा यो प्रकाशित भएको पुस्तक हो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आफै पहिलो राइटर भएर पनि उहाँहरूले मलाई विश्वास गर्नुभयो यो पुस्तकको लागि र उहाँहरूले जुन प्रकाशन गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अहिले पुस्तकको सवालमा तपाईँको लगभग हामीले 1500 प्रति हामीले छापेका छौँ। तपाईँको लगभग यो पुस्तक मार्केटमा अहिले आएको भनेको लगभग आज 15 दिन जति पनि लगभग हुन खोजेको छ। लगभग 500 को हाराहारीमा यो पुस्तक गइसकेको छ इन्डिभिजुअली। तपाईँको मार्केटमा अझै आउनै बाँकी छ। मलाई फोन गरेर मलाई सर यति पिस चाहियो, मलाई यति पिस चाहियो। अझै भर्खरै मात्रै मैले तपाईँको चाहिँ कपिलवस्तु, त्यसपछि राजविराज, इटरियम मैले तपाईँको 300 पिस मैले पठाइसकेको छु। अझ विदेशबाट पनि पुस्तकको माग छ। अब यो पुस्तक एउटा मेरो आफ्नो एउटा तपाईँको ब्रान्डले पनि गएको हुनसक्छ। अब दोस्रो चुनौती भनेको यो पुस्तकभित्र राखिएको कन्टेन्टले जुन पाठकबिनले जुन खालको एउटा चाहिँ भित्रको गुदी थाहा हुन्छ, त्यसपछि थप बिक्री अथवा थप तपाईँको भोलिको चाहिँ चाँडै नै नयाँ एडिसन आउने भन्ने कुराहरू चाहिँ अब उहाँहरूको हातको कुरा हो। पाठकमा भर पर्ने कुरा। मैले फाइनल प्रोडक्ट मैले निकालेको छु। यो पुस्तकको सफलताको शुभकामना विषयमा यसले चाहिँ यो आफैमा सफल होस् होइन। यो त जन्मे चाहिँ छ, यो सफल होस् भन्ने शुभकामना चाहिँ दिन चाहन्छु। र अब तपाईँ पुस्तक लेख्नुभयो, पुस्तकको लागि त तपाईँ बामे सर्दै हुनुहुन्छ। यो आफैमा पनि स्थापित क्षेत्र हो नि त। लेखक, तपाईँले आफूलाई लेखकमा स्थापित हुनु पऱ्यो भने अरू केही गरिरहनै परेन नि तपाईँ होइन। यस्तो अर्को कृति निस्किन्छ, यसको एडिसन अर्को निस्किन्छ, अर्को टाइटलमा निस्किन्छ होइन र। त लेखक आफैमा पनि त सफल हो नि। लेखक पहिलो कुरा लेखक बन्नु नै गाह्रो थियो, त्यो सुरुवात भयो। त्यसमा स्थापित लेखक भनेपछि तपाईँको चाहिँ टर्नओभर, तपाईँको इन्कम, तपाईँको नेम फेम, यो आफै पनि सफलताको क्षेत्र हो। तपाईँले त्यसलाई त्यसरीतिर जान चाहनुहुन्छ कि तपाईँको अरू क्षेत्र जस्तो गिनेजको इभेन्ट छ, ट्रेनिङ क्षेत्रका मोटिभेसनल ट्रेनिङको क्षेत्रको कुरा छ तपाईँको। तपाईँ खासमा आगामी योजना र यो लेखन निरन्तरता अथवा अर्को क्षेत्र के छ? पहिलो मेरो क्षेत्र भनेको ट्रेनिङ नै हो। विशेष पेसाले पनि त्यही ब्याकग्राउन्डबाट म आएँ, ट्रेनिङहरू गराउने। र अहिले एउटा जिम्मेवारी थपिएको छ लेखन। म आफूलाई म उत्कृष्ट लेखक हुँ भनेर त म भन्न रुचाउँदिनँ पनि र भन्दिनँ पनि। तर पनि एउटा तपाईँ ट्रेनर भएर काम गरिसके पछाडि, मोटिभेसनल ट्रेनर भएर काम गरिसके पछाडि एउटा कृति पनि दिनुपर्छ भन्ने हिसाबले मैले यो कृति मैले अहिले प्रकाशित गरेको हुँ, निकालेको हुँ। तर म आफै म राम्रो राइटर हुँ भनेर त म आफूलाई भन्न रुचाउँदिनँ। तर अब मलाई जिम्मेवारी थपिएको छ। हिजोको दिनमा मेरो लाइभ ट्रेनिङ मात्रै लिनुहुन्थ्यो भनेदेखि अब केही मान्छेले मलाई नचिन्ने मान्छेहरूको मास पनि यो बुक पुगेको छ। अब उहाँले त मलाई नचिन्ने मान्छेहरूले त मलाई ट्रेनर भनेर त मलाई चिन्नुहुन्न, उहाँले त मलाई त राइटर भनेर अध्ययन गर्नुहुन्छ, लेखक नै हो भने अध्ययन गर्नुहुन्छ। केही त्यस्ता त्रुटिहरू उहाँले फेला पार्न सक्नुहुन्छ, अथवा उहाँले यो कुराहरू भएको भए राम्रो हुन्थ्यो भनेर उहाँले चाहिँ ती कुराहरू खोज्न सक्नुहुन्छ। ती त्यस्ता कुराहरूलाई चाहिँ मैले पुरा गर्न चाहिँ अब म माथि एउटा जिम्मेवारी थपिएको छ। सम्भवतः यही दुईवटा कुरालाई लिएर आगामी दिनमा म अझ राम्रो बनाउने, राम्रो गर्ने कोसिसमै अगाडि बढ्नेछु। कोसिस गर्दै हुनुहुन्छ यही क्षेत्रहरू। हामी समयको एकदमै उत्तरार्धमा छ। यो दृष्टिकोण कार्यक्रम हाम्रो होइन, दृष्टिकोण कार्यक्रममा तपाईँलाई यो सफलता एउटा लेखकको हिसाबले एउटा सुरु गर्दै गरेको, अगाडि बढेको, पाइला चालेको लेखनको क्षेत्रमा युवा ट्रेनर प्रशिक्षकको हिसाबले तपाईँले दृष्टिकोण दिँदै हुनुहुन्छ र दृष्टिकोण अधिकांश गइसकेको छ।
जाँदा जाँदैको निचोडको सफलताको यो किताबलाई त व्याख्या धेरै जे जति हुनुपर्ने प्रश्न पारिसक्नुभयो। जाँदा जाँदै के हो जीवनमा सफलता आउँदा आम युवा मोटिभेसनल ट्रेनिङका सम्भावना अथवा मोटिभेसनल ट्रेनिङले अथवा मोटिभेसनल स्पिचले मोटिभेसनल ट्रेनिङ स्पिच त हो नि मोटिभेसनल स्पिकर ट्रेनर भनेपछि र आउँदा जस्तो कोरोना कोभिड पछिको यो महामारीको यत्रो निराशामा छन् मान्छेहरू होइन, हरेकलाई छोएको छ, विश्वलाई छोएको छ। के दृष्टिकोण दिनुहुन्छ तपाईँ एज अ मोटिभेसनल ट्रेनर, मोटिभेसनल स्पिकर, एज अ राइटर, सफलताको ब्लुप्रिन्टको राइटर फेरि तपाईँ दृष्टिकोण एउटा जाँदा जाँदैको निचोड, अरू सबै दृष्टिकोण हुन्, कृपया। आजको कार्यक्रम नै दृष्टिकोण हजुरको, हामी दृष्टिकोण कार्यक्रममा बोलिरहेका छौँ। हिजो जुन रूपमा मलाई आम मानिसले मलाई देखिरहनु भएको थियो, आज दृष्टिकोण कार्यक्रममा म आज हजुरको सामु छु। पक्कै पनि ती व्यक्ति मानिसहरूको म माथिको दृष्टिकोण परिवर्तन भइसकेको छ, पक्कै पनि दृष्टिकोणमा सबभन्दा ठुलो कुरो भनेको मान्छेको दृष्टिकोण नै हो। हामीले कुन रूपमा कुन चिजलाई कुन तरिकाले हेरिरहेका छौँ। अघि हजुरले एउटा शब्द उठाउनु भयो कोरोना। यो हाम्रो नेपालमा मात्र नभएर आज विश्वमा नै यो कोरोनाले एक खालको महामारी नै एउटा जुन खालको एउटा सन्तास फैलायो। यो बिचमा केही यस्ता मान्छेहरू विस्थापित भए, केही यस्ता मान्छेहरू स्थापित भए। स्थापित र विस्थापित दुवै भए। विस्थापित धेरै भए तर स्थापित कमै पनि भए। यही सवालमा यो बुक मेरो लगभग यो लकडाउनकै बिचमा तयार भएको बुक हो। तपाईँको पाण्डुलिपि लगभग पहिल्यै रेडी थियो, तर बिचमा केही थप पाण्डुलिपि लेख्नुपर्ने कुराहरू, बिचमा चाहिँ भाषा प्रुफ गर्ने कुराहरू, सम्पादन गर्ने कुरा, हरेक पुस्तकको कामहरू तपाईँको चाहिँ यही लकडाउनकै बिचमा भएको हो। र केही साथीहरूले भन्नुहुन्थ्यो मलाई, हरेक मान्छेहरूले यो भयो त्यो भयो भनेर चाहिँ धेरै घाटा लाग्यो, यो लाग्यो भनेर चाहिँ मान्छेहरू विस्थापित भए, तर तपाईँले बडो राम्रो काम गर्नुभयो, यति राम्रो कृति तपाईँले यो बिचमा ल्याउनु भयो भनेर भन्नुहुन्थ्यो। पक्कै पनि यो एउटा मेरो दृष्टिकोण थियो। यो बिचमा मैले मात्र होइन, केही यस्ता धेरै व्यक्तिहरूले पनि आफ्नो जीवनलाई स्थापित बनाउनु भएको छ। यो बिचमा धेरै कुराहरू ल्याउनु भएको छ। केही व्यापार व्यवसाय पनि केही मान्छेहरू स्थापित हुनुभएको छ। अनलाइन बिजनेस गर्ने मान्छेहरू, अधिकांश अनलाइन बिजनेस गर्ने मान्छेहरू जो हिजोको दिनमा काम नगरेका मान्छेहरू आज यो बिचमा तपाईँको स्थापित भइसकेका छन्। अनलाइन अझ बढी भइरहेका छन्। तपाईँ हामीले पनि हिजोको दिनमा चाहिँ लाइभ ट्रेनिङ दिइरहेका थियौँ, हामी अनलाइनमा गयौँ, त्यो पनि हाम्रो एक खालको उपलब्धि हो। किन अब अनलाइनबाट हामीले केही ट्रेनिङ प्रोग्रामहरू चलायौँ, त्यो पनि हाम्रो उपलब्धि हो। यसले हामीलाई धेरै कुरा सिकायो। हरेक समयले जहिले पनि राम्रो कुराहरू सिकाइरहेको हुन्छ, तर त्यसलाई हामीले चिन्न सक्दैनौँ। कतिपय मान्छेहरू, आम मान्छेहरूको चाहिँ परिस्थिति भनौँ न के हुन्छ भने आफै परिवर्तन हुन चाहँदैन कि, र हुँदैन पनि। तर प्रकृति एउटा यस्तो शक्ति हो जसले परिवर्तन हुनको लागि उसले त्यो जुन परिवेश नै परिवर्तन गराइदिएको हुन्छ। अहिले त म के भन्छु भने यो बिच जुन खालको एउटा हामीले जुन खालको एउटा समस्या नभनौँ, एउटा स्थिति भोग्यौँ, यो प्रकृतिले दिएको हामीलाई एउटा सन्देश हो। अब हामी परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, हामीले नराम्रो मात्रै धेरै कुरा खोज्यो भने त नराम्रो धेरै कुरा भेट्टाउँछौँ, तर यो बिचमा यो स्थितिले हामीलाई धेरै कुरा राम्रो चिजहरू पनि हामीले गरेका छौँ, र धेरै राम्रा चिजहरू पनि अध्ययन अनुसन्धान गर्दा पनि पाएका छौँ। अघि नै मैले भने यो बिचमा के यस्ता व्यक्तिहरू विस्थापित भए, के यस्ता व्यक्तिहरू स्थापित भए। फरक दृष्टिकोणकै कारण होइन, दृष्टिकोणकै कारण। समस्याको रूपमा अवसरको रूपमा लिएर दृष्टिकोण बनाउने पनि एउटा कुरा भयो, र गरिरहने एउटा कामको हिसाबले सकारात्मक दृष्टिकोण। यसका लागि सकारात्मक दृष्टिकोण महत्त्वपूर्ण समय जुन किसिमको एउटा सफलताको ब्लुप्रिन्ट तपाईँ आफै एउटा युवा यो क्षेत्रमा लागिराख्नु भएको हिसाबले हामीले तपाईँसँग दृष्टिकोण राख्नका लागि के दृष्टिकोण छ त, आउँदा आम युवाहरूलाई, निराशामा रहेका मानिसहरूको लागि के दिने त भन्ने हिसाबले तपाईँ सफलताको जुन क्षेत्रमा मोटिभेसनलको क्षेत्रमा लाग्नुभएका युवालाई हामीले सम्पर्क गरेका थियौँ, र महत्त्वपूर्ण समय, विचार, दृष्टिकोणका लागि धेरै धेरै धन्यवाद। नमस्कार। अन्य दर्शक महानुभावहरू, हामीले आजको संवाद कार्यक्रमलाई टुङ्गोमा पुर्याइसकेका छौँ। हाम्रा अतिथिजीले आफ्ना दृष्टिकोण राखिसक्नु भएको छ। कार्यक्रमहरू हेर्दै गर्नुहोला, अर्निको टेलिभिजन र त्यसको दृष्टिकोण श्रृङ्खला
लिएर हामी निरन्तर यहाँहरूको बिचमा आइ नै रहनेछौँ। आजलाई भने हाम्रा सम्पूर्ण युनिट, हाम्रा अतिथिसहित म पनि बिदा चाहन्छु। नमस्ते।